नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो राजनीतिक विग्रहको, तर त्यसलाई हेर्ने नजर चाहिँ एकजना राजनीति शास्त्रीको छ र त्यो राजनीति शास्त्रको अथवा भनौँ दर्शनकै पनि दृष्टिकोणबाट हेर्दा हाम्रो राजनीति कुन प्रकारको देखिएको छ, दर्शनमा आधारित, सिद्धान्तमा आधारित, नैतिकता पनि जोडौँ त्यसमा आधारित कति रहेको छ। र अहिले प्रतिनिधि सभा विघटन भएको, अदालतमा यो मुद्दा विचाराधीन रहेको र यो मुद्दा विचाराधीन रहिरहेकै बेलामा थुप्रै खालका विषयहरू सतहमा आएका छन् कि अब हुन सक्ने कुराहरू के छन् भनेर, जस्तो सडकमा संसद पुनर्स्थापनाको कुरा उठिरहेको छ, अर्कोले राज संस्था नै पुनर्स्थापना हुनुपर्छ भनिराखेको छन्, एक थरी चाहिँ चुनाव अबको निकास हो भनिराखेका छन्। यी सबै कुरा अहिले अदालतमा गएर र निर्वाचन आयोगमा गएर यी दुईटा कुराले विश्राम लिएका छन्। त्यहाँबाट जस्तो खालको निर्णय आउँदछ त्यसपछि नेपालको राजनीतिले एउटा कोर्स लिनेछ। तर त्योभन्दा अगाडि पनि त राजनीति छ, जीवन छ भने जस्तै राजनीति छ। त्योभन्दा अगाडिको राजनीति चाहिँ कस्तो प्रकारको हुन्छ त? यहाँनिर महत्त्वपूर्ण पक्ष र हेरिनुपर्ने पात्र र हेरिनुपर्ने संस्था चाहिँ को हो त? जस्तो प्रधानमन्त्री, उहाँले एउटा कर्म गर्नुभएको छ, प्रतिनिधि सभा विघटन हो, त्यसको बारेमा पक्ष विपक्षमा मतहरू जाहेर भएका छन्। अब प्रधानमन्त्रीले चाल्न सक्ने कदमहरू के हुन सक्छन्? प्रधानमन्त्रीले चाल्ने कदमहरूको राजनीतिक वैधता, संवैधानिक वैधताहरू के हुनेछन्? आजको अङ्कको मूल बसाइ हाम्रो यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ दीपक गजरेल, राजनीतिशास्त्रीको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, राजनीतिशास्त्र प्राध्यापन गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाश। कुराको सुरुवात चाहिँ नि अब अहिलेको बिचको यो पिरियड नि, जस्तो अदालतले एउटा भर्डिक्ट नदिउन्जेलसम्म बहसहरू, सार्वजनिक बहसहरू हुने स्वाभाविकै हो, हुनु पनि पर्दछ। अब प्रतिनिधि सभा विघटन भएपछि नि जस्तो चाहिँ प्रधानमन्त्रीकैबाट कुरा सुरु गरौँ, किनभने उहाँले एक्सन लिइसकेपछि आएकै पराकम्पहरू हुन्। प्रधानमन्त्रीसँग अब सुविधा के छ? प्रधानमन्त्रीसँग सुविधा भनेको चाहिँ पहिलो कुरो त यस्तो, हामी संसदीय प्रणालीमा छौँ। संसदीय प्रणालीमा तपाईँको सदनको बहुमत प्राप्त भएको नेताको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको, उहाँलाई निश्चित कार्यकारी अधिकार भनौँ न, देशको शासन गर्ने, अन्तिम निर्णय गर्ने अधिकार उहाँसँग हुन्छ हाम्रो संविधान अनुसार, संसदीय प्रणालीको आधारमा। अब संविधानमा के लेख्या छ भन्ने कुरा तपाईँले अघि भन्नुभएको जस्तो अदालतमा विचाराधीन छ। अदालतले के गर्नुपर्छ भनेर कसैले बोल्नु हुँदैन। के अदालतले यसो गर्यो भने के होला, उसो गर्यो भने के होला भनेर हामीले विश्लेषण गर्नु पाइयो, तर अदालतले यसो गर्नुपर्छ चाहिँ हामीले भन्नु हुँदैन। त्यो अदालतको विचाराधीनको कुरा हो एउटा। त्यति गरिसकेपछि अब प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ भन्ने तपाईँको प्रश्नमा आउँदा, उहाँ कार्यकारी प्रमुख हो, त उहाँले संसद नभएको बेला जेसुकै निर्णय गर्न सक्नुहुन्छ। जेसुकैमा दुईटा तरिका हुन्छ। जेसुकै निर्णय गर्ने, एउटा संविधान र ऐन कानुनमा टेकेर त्यसले दिएको अधिकार प्रयोग गरेर उहाँले जेसुकै काम गर्न सक्नुहुन्छ। त्यो भनेको उहाँलाई लागेको कुरा निर्णय गरिदिनु भयो, काम गर्न थाल्नुभयो। संसदबाट अनुमोदन गर्नुपर्ने भनेर यदि संविधानमा त्यो कुरालाई लेखेको छ भने त्यो परेन, किनभने प्रतिनिधि सभा छैन, त्यसले गर्दा पनि उहाँसँग अधिकार बढी भयो एउटा पाटो। यदि संविधानमा लेखेकै छैन कुनै कुरा, संविधानमा लेखेको भन्दा उहाँले संवैधानिक रूपमा उहाँले प्राप्त गर्नुभएको अधिकार भन्दा बाहिर गएर पनि कुनै काम गर्नुभयो भने अहिले उहाँलाई रोक्ने कोही पनि छैन मैले देखेको। दुईटा कारणले मैले भने उहाँले जेसुकै गर्न सक्नुहुन्छ भने दुईटा, एउटा कानुनी र संवैधानिक, त्यसमा पनि उहाँलाई तपाईँको अङ्कुश लगाउने संसद छैन, त्यसले गर्दा उहाँ त्यहाँनिर स्वतन्त्र स्वच्छन्द जेसुकै भन्नुहोस् उहाँले गर्न सक्नुहुन्छ र संविधानभन्दा बाहिर गएर पनि जेसुकै गर्न सक्ने उहाँ हैसियतमा हुनुहुन्छ यतिखेर। त्यो मन्त्री परिषद उहाँले अस्ति पुनर्गठन गर्नु हो, त्यो पनि त संविधानभन्दा बाहिर गएर हो। यो देशमा त्यही भएर म भन्दैछु, संविधानभन्दा बाहिर गएर पनि जेसुकै उहाँले गर्न सक्नुहुन्छ। मैले किन भन्दैछु भने योभन्दा अगाडि पटक पटक संविधान उल्लङ्घन भएको छ, अहिले पनि भएको छ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। हाम्रो संविधानले प्रतिनिधि सभामा महिलाको प्रतिनिधित्व कति प्रतिशत भनेको छ? निर्वाचित समानुपाती के जम्मै गरेर त्यति प्रतिशत पुगेको छ गएको 3 वर्षमा छैन। त्यो भनेको संविधान उल्लङ्घन होइन? कसले गर्यो त? मैले सानो उदाहरण त एकदमै सानो,
मन्त्री परिषदमै पनि पुग्दैन त्यो अङ्क। धेरै कुरामा मैले एउटा सानो उदाहरण दिएको, यति प्रतिशत महिला हुनुपर्ने भनेर संविधानले लेखेको छ, त्यो पुरा गरेका छैनौँ हामीले। जब तपाईँले उयो सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ एउटा भनेर सानो उदाहरण दिएको सियो बराबरको, त्यस्ता ठुला उदाहरणहरू थुप्रा छन्। मनपरी गरिएको छ, प्रधानमन्त्रीले पनि संसदबाट पनि अनेक थोक भएको छ। त्यसले गर्दा उहाँले संविधान बाहिर गएर पनि जेसुकै गर्न सक्नुहुन्छ। त्यो स्थितिमा उहाँले भनेको कसले मान्ने, तपाईँले अघि भन्नुभएको जस्तो उहाँले भनेको कसले मान्ने भन्दाखेरि सबैले मान्नुपर्छ। यदि राज्य संयन्त्रले उहाँलाई साथ दियो भने, राज्य संयन्त्र भनेको मूल रूपमा प्रशासन र सुरक्षा निकाय, सुरक्षा निकायभित्र तपाईँको सेना, त्यो रक्षाको कुरा हो तर पनि हामी सुरक्षाभित्र राखौँ, सेना, सशस्त्र र जनपद प्रहरी, जनपद अनुसन्धान, यो 3-4वटा निकाय र प्रशासनले उहाँलाई यदि साथ दियो भने कसले रोक्ने, जेसुकै गर्न सक्नुहुन्छ। जसरी योभन्दा अगाडि संविधानमा नभएको काम गरेर हामीले प्रधान न्यायाधीशलाई नै, बहालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएका छौँ नि यो देशमा अस्ति भर्खर। भने कसले रोक्यो? किनभने सबैले साथ दियो नि त। सबै के भन्छ, राष्ट्रिय सहमति, सर्वदलीय सहमति, यस्तै के गर्नुभयो नि त उहाँहरूले अस्ति। बहालवाला प्रधान न्यायाधीश जो पदमै हुनुहुन्थ्यो, त्यसमा चाहिँ सर्वदलीय सहमति हो सर। जेसुकै, यसको मतलब सर्वदलीय सहमति गर्नुभयो, तपाईँ सबै मिल्नुभयो भने संविधानको कुनै अर्थ हुन्न। अनि त्यहाँ तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, संवैधानिक प्रक्रियाको कुरा गर्नुहुन्छ। यसलाई चाहिँ हामी राजनीति शास्त्रमा रुल बाई ल भन्ने गर्छौँ, रुल अफ ल होइन। अङ्ग्रेजीमा कानुनको शासन भनेको रुल अफ ल हो। कानुनको शासन भनेको कानुन सर्वोच्च हुन्छ, त्यसलाई कुनै पनि अवस्थामा कसैले पनि कसै गरी पनि उल्लङ्घन गर्न पाउँदैन। गर्यो भने सजायको भागी हुन्छ। तर त्यो समान रूपमा सबलाई लागू हुन्छ, प्रधानमन्त्री होस् कि आम नागरिक। त्यसले अहिले चाहिँ रुल अफ ल, त्यसलाई हामी रुल अफ ल भन्छौँ। रुल अफ ल छैन, रुल बाई ल। रुल बाई ल भनेर अङ्ग्रेजीमा कस्तो अवस्थालाई भनिन्छ भने कानुन छ, संविधान छ, सबै छ, तर सक्नेले त्यसको पालना गर्दैन। जे मन लाग्यो त्यो व्याख्या गरिदिन्छ, जसरी मन लाग्यो उसरी त्यसको कार्यान्वयन गरिदिन्छ। मैले अघि उदाहरण भनिसकेँ। अघि तपाईँले उदाहरण दिनुभयो, अघिको कुरामा म अझ थोरै कुरा अझ खोतल्न मन लाग्यो मलाई। जस्तो चाहिँ प्रधानमन्त्रीले एउटा संविधान त जेसुकै गर्न सक्नुहुन्छ, पाउनुहुन्छ, उहाँ एक्जिक्युटिभ हेड हो, रोक्न पाउँदैन कसैले। तर प्रतिनिधि सभा नभएको अहिलेको परिस्थितिमा उहाँ संविधानभन्दा पर गएर पनि निर्णय गर्न सक्नुहुन्छ। उहाँहरूको इतिहासले देखाएको छ। सिद्धान्त त पाइँदैन, पाइँदैन, गरिँदैन, संसारमा गरिन्न। तर हामी कहाँ पटक पटक गरिएको हुनाले उहाँहरूले नै गरिएको गर्नुभएको हुनाले गर्न सक्नुहुन्छ। संविधानभन्दा पर गएर गरिएका निर्णयहरूको राजनीतिक वैधता, संवैधानिक वैधता के रहन्छ सर? यस्तो त यस्तो हेर्नुहोस्, राजनीतिक र संवैधानिक वैधता भनेको शक्तिले निर्धारण गर्ने कुरा हो। जिसका लाठी उसका भैंस। एक्ज्याक्टली, जोसँग लट्ठी छ उसको भैँसी होइन भने नेपालमा तपाईँको 62-63 को आन्दोलनपछि जति निर्णयहरू भए तपाईँको यसलाई कन्टिन्युएसन अफ लेजिटिमेसी भन्छौँ कि हामी, वैधानिकताको निरन्तरता गरिएको छैन। जस्तै शक्तिको आधारमा तपाईँले अघि नै भन्नुभएको जस्तो सर्वदलीय सहमति, राष्ट्रिय सहमति, खोइ के हो, सहमति शब्द प्रयोग गरेर जेसुकै निर्णय गरेको होइन। जस्तै नेपालमा गणतन्त्र ल्याउने निर्णय, धर्मनिरपेक्षता ल्याउने निर्णय बलजफ्ती गरे होइन, तपाईँको वैधानिकताभन्दा बाहिर गएर। जस्तै जनताको अभिमत लिएको छ, त्यो आजसम्म कार्यान्वयन भएन, गोप्य राख्यो। थुप्रै उदाहरणहरू छन्, जे पाए त्यही हामीले गरेका छौँ सहमति भएर। म एउटा सानो उदाहरण दिउँ, हेर्नुहोस्, एउटा सानो उदाहरण। एउटा गाउँ छ मानिलिउँ, त्यो गाउँमा एउटा मान्छे छ, सबैलाई दुःख दिन्छ अनेक उपायले। गाउँभरिका मान्छे आजित भएका छन्, गाउँभरिका सबै मान्छे मिलेर सहमति गरेर यसले सबैलाई दुःख दियो, यसलाई मारिदिउँ भन्न पाइन्छ? पाइँदैन। तर यहाँ गरिएको छ नि त राजनीतिमा, जे मन लाग्यो त्यही। जस्तै गणतन्त्र राज संस्था फाल्ने निर्णय कसले गर्यो? जनताबाट निर्वाचित प्रतिनिधिले गरेको हो होइन? 64 सालमा हो कि होइन? तपाईँको संविधान सभाले कार्यान्वयन गर्ने गरी पहिले निर्णय गरिया हो नि त, मनोनीत व्यक्तिहरूले। संविधान सभाको सदस्य नभएको व्यक्तिले जथाभावी गरेको छ नि त।
उदाहरणमा नजाउँ, धेरै छन्, उहाँहरूले जथाभावी गर्न सक्नु भएको छ। त्यसैले मैले भनेको संविधान एकातिर फालेर अहिलेको प्रधानमन्त्रीले जेसुकै गर्न सक्नुहुन्छ। त्यो कार्यान्वयन गर्ने उहाँले गरेको निर्णयलाई अगाडि बढाएर लानको लागि यदि कसैले साथ दिएन देशका सुरक्षा निकायले, खास गरेर भने उहाँ सर्वनाश हुनुहुन्छ, केही पनि गर्न सक्नुहुन्न, भागेर हिँड्नुपर्ने स्थिति आउँछ। यदि सुरक्षा निकाय सबैले साथ दियो भने उहाँले जे मन लाग्यो त्यो गर्न सक्नुहुन्छ। तपाईँले कुन हदसम्मको कल्पना गर्नुभएको छ, अथवा तपाईँले जुन अध्ययन गर्नुहुन्छ, जुन प्राध्यापन गर्नुहुन्छ युनिभर्सिटीमा राजनीति शास्त्रमा, यस्ता खालका शासकहरू जहाँ सेना सुरक्षा निकाय भनौँ त्यसले साथ जब दिन्छ त्यस्तो बेलामा यस्ता खालका शासकहरूले कुन तहसम्मको एक्सन लिएको पाउनु भएको छ? विश्वमा थरी थरी कामहरू भएको छन्, विभिन्न भएको। संविधानलाई सिधै च्यातेर फालिदिएर हवाईजहाजमा उड्दा उड्दै कु गराइदिनेदेखि विभिन्न कुरो भएको छ। तर नेपालको इतिहास हेर्नुभयो भने नेपालको सेनाले, खास गरेर प्रहरी भनेको त निर्णायक हुन्न, यस्तो अवस्थामा प्रहरी निर्णायक हुन्न, सेना निर्णायक हुन्छ। उसको काम पनि घरेलु हो, तर सेना निर्णायक हुन्छ। सेना निर्णायक। तर नेपालको सन्दर्भमा हेर्नुभयो भने नेपालको सेनाले विद्यमान कानुनभन्दा बाहिर गएर काम गरेको देखिएको छैन। विद्यमान कानुन भनेको संविधानले जसलाई सत्ता दिएको छ, जस्तै भन्नुहोस् अस्ति राजा हुँदासम्म राजाको आदेशमा सेना चल्यो, किनभने संविधानले त्यो दिएको थियो। संविधान नेपालमा 2004 सालमा बन्यो पहिलोपटक। त्योभन्दा अगाडि सेनाको अधिकार कोसँग थियो? राज्य सत्ता सञ्चालनमा राणाहरूसँग छ, उनीहरूको निर्देशनमा हिँड्यो। राणाहरूलाई उल्लङ्घन गरेर सेना कहिले पनि गएको छैन, इतिहास हेर्नुहोस्। राणाभन्दा अगाडि शाह राजाहरूको। मैले भन्न के खोजेको भने नेपालको सेना विद्यमान कानुन र प्रणालीभन्दा बाहिर गएर जथाभावी गरेको इतिहास छैन। त्यसले गर्दा अहिलेको अवस्थामा सेनाले आफैले अगाडि बढेर केही गर्छ भन्ने कुरा मलाई लाग्दैन। एउटा जुन संसारका अरू देशमा भएको छ, कतिपय हाम्रै छिमेकमा भएको छ, पाकिस्तानमा, बङ्गलादेशमा, त्यही थाइल्यान्ड धेरै ठाउँमा भएको छ। तर हामी कहाँ त्यो इतिहास नभएको हुनाले र हाम्रो भू राजनीतिको कारणले त्यहाँ हाम्रो इतिहासमा सेनाले टेकओभर गर्ने इतिहास नहुनुको एउटा महत्त्वपूर्ण कारण हाम्रो भू राजनीति। त्यसले गर्दा सेना अगाडि बढ्ने अवस्था मैले देख्दिनँ। तर त्यहाँ सेनालाई अप्ठ्यारो हुने देख्छु। कहाँनिर विद्यमान कानुन अनुसार राष्ट्र प्रमुख, सरकार प्रमुखले काम गर्नुभयो भने त्यसलाई उसले साथ दिन्छ। अहिलेसम्म दिएको इतिहास त्यो हो, कहिले पनि उल्लङ्घन गरेका छैन, त्यसैले फेरि पनि गर्दैन। मैले अघि नै भने जियो पोलिटिक्सले उसलाई दिँदैन। एउटा भने यदि संविधानभन्दा बाहिर गएर अहिलेका प्रधानमन्त्रीले जथाभावी गर्न थाल्नुभयो भने सेनाले तिमीले संविधान उल्लङ्घन गर्यौ म साथ दिन्न भन्ने हो कि राष्ट्र प्रमुखले भनेपछि, सरकार प्रमुख कार्यकारीले भनेपछि गरौँ भनेर अगाडि बढ्ने हो? त्यहाँनिर धर्म सङ्कट त्यहाँ पर्छ। एउटा त्यतिखेरको स्थिति के हुन्छ त भन्दा देश अराजकतामा जान्छ। हेर्नुहोस्, र अहिले प्रतिनिधि सभा विघटन गरेर यो विभिन्न सम्भावनाहरू खोलिदिएर र बढी सम्भावना देशमा अस्थिरता हुने निर्माण गर्नुभएको छ परिस्थिति अहिले उहाँहरूले। प्रधानमन्त्री मात्रै भन्दिनँ म, उहाँ एक्लै पक्कै हुनुहुन्न, एक्लैले त गर्दैन नि, एक्सन त उहाँको हो नि। अगाडि देखिँदा उहाँले गर्नुभएको छ, तर उहाँका पछाडि त थुप्रै होला नि त। अन्तिम प्रहार त उहाँको हो नि। हो, त्यो त यस्तो हो नि। अरूले नि चोट पुर्याए, त्यो त यस्तो आघात पुर्याए, त्यो त यस्तो अथवा उहाँलाई उक्साए भनौँ। अझ उक्साए मात्रै होइन, यस्तो हुन्छ तपाईँको युद्धमा जाँदा उदाहरणको लागि सेनापतिले जितेको भनिन्छ, तर सेनापति लड्न त सिपाही हो नि। त्यस्तै हो, त्यो अगाडि उहाँले काम गर्नुहुन्छ। जस्तै भन्नुहोस् न, अहिले प्रतिनिधि सभा विघटन गरेको त कागजी रूपमा हेर्ने हो भने त राष्ट्र प्रमुखले हो नि त, किनभने राष्ट्र प्रमुखले सही नगरिकन हुँदैन थियो नि त। त्यसो भए राष्ट्र प्रमुखले गरे हो त हामी प्रधानमन्त्रीलाई भन्छौँ नि, किनभने कार्यकारी अधिकार प्रधानमन्त्रीसँग भएको छ। त्यसैले कागजी कुरा नगरौँ, व्यवहारमा प्रधानमन्त्री एक्लै हुनुहुन्न, उहाँको पछाडि केही शक्तिहरू हुनुपर्छ भन्ने मेरो अनुमान। जस्तो तपाईँलाई दुईटा शक्ति हुनसक्छ। एउटा नेपालभित्रैका शक्तिहरू, त्यो भनेको राजनीतिक दलहरूमध्ये केही हुन सक्छन् पर्दा पछाडिबाट। जस्तै नेकपा विभाजन भएको भनेर नमानौँ अहिले भनेर ठुल्ठुला दलका नेता, ठुला नेता बोल्दैछन्। त्यसको पनि केही अर्थ होला अथवा नहोला, एउटा पाटो। मैले उदाहरणलाई भनेको, अरू दलहरू पनि हुन सक्लान्। अर्को अझ क्लियर गरौँ सर, म जस्तो कि नेपाली कङ्ग्रेसले हो त परोक्ष रूपमा यसलाई फुट दिएको हुनसक्छ, केही लेनदेनका कुरा होलान्,
भोलि यसो गरौँ के हेर्नुहोस् प्रतिनिधि सभा विघटन त्यसै गरे हुँदैन। प्रधानमन्त्रीले यो विघटन गर्दा यो परिस्थिति आउँछ र म यसो गर्छु, हामी यसो गरौँ भनेर प्लानिङ गरेर गरिएको हुन्छ। कम्तीमा पनि उहाँले केही मानिससँग अति सीमित होला, 2 जना होला, 3 जना होला, संवाद त गरेकै हुन्छ नि र त्यसमा विपक्षी दल त्यसमा छुटेको हुन्छ र हुँदैन। 1-2 जना यसो छ नि त। फेरि हामीका चलन के छ भने हामी भन्ने बेलामा विपक्षी दल भन्छौँ, संविधान अनुसार हो पनि, तर विपक्षी दल जम्मै भागबण्डा व्यवहारले त सत्तामा बसेको सम्पूर्ण साधन स्रोत फाइदा लिएर बसेको छ नि त। भनेपछि तपाईँ प्रधानमन्त्री एक्लैले संसद विघटन गरेको होइन भन्दै हुनुहुन्छ? होइन, तर अपजस त उहाँकै टाउकोमा जान्छ नि त। जान्छ। युद्ध हार्दाखेरि सेनापतिको टाउकोमा अपजस र जस गए जस्तै त हो। यो तपाईँ एउटा यो कुरा गरिदिनु त। दोस्रो अर्को पोइन्ट के भन्नु? अर्को तपाईँको यदि प्रधानमन्त्रीले गरेको योजना अनुसार अगाडि बढ्यो देश भने स्थिरतातिर लाने उहाँको उद्देश्य हुन सक्छ। कसरी भने अहिले विघटन गरिदिउँ, त्यसपछि फेरि चुनाव गराइदिउँ, फेरि मेरो बहुमत ल्याउँछु, म फेरि हालिमुहाली गर्छु। उहाँको योजना त्यो हुनसक्छ र त्यसलाई साथ दिने विभिन्न शक्ति पक्षहरू हुन सक्छन्। विभिन्न शक्ति र पक्ष भनेको 2 खालको हुनसक्छ, एउटा नेपालको आन्तरिक, एउटा बाह्य होइन। एउटा अर्को मैले देखेको बढी सम्भावना भएको, मैले देखेको सम्भावनाको कुरा गरेँ, मैले प्रमाणित गर्न सक्दिनँ। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने हामी बाहिर जे देख्छौँ नि राजनीतिमा, यसलाई स्क्रिन सेभर भन्ने गर्छु कि म। कम्प्युटरको भाषा हो। स्क्रिन सेभर जुन देखिन्छ कम्प्युटरको स्क्रिनमा, त्यो र भित्र हार्ड डिस्कमा भएको डेटाको कुनै सम्बन्ध हुन्न। त्यस्तै हुन्छ धेरै पटक, सधैँ होइन, धेरै जसो त्यस्तो हुन्छ। त्यस्तो देखिएको छ अहिले। तर यथार्थ के हो भन्दा नेपालको राज्य सत्ता जुन अहिले छ नि, मैले एउटा दलको प्रधानमन्त्रीको कुरा गरिरहेको छैन, सिङ्गो राजनीतिक प्रणाली अहिले जसलाई 96% नेपाली जनताको प्रतिनिधिले अनुमोदन गरेको संविधान अन्तर्गत चलेको प्रणाली भनिन्छ। यो प्रणाली बेसिकल्ली नेपालीले बनाएको होइन, प्रमाणित छ। 12 बुँदेबाट सुरु भएको होइन। 12 बुँदे सहमति जुन नेपालको 2 खालका दलहरू, एउटा बन्दुक बोकेर सत्ता कब्जा गर्छु भनेर हिंसा गरेर हिँडेको पक्ष र संविधान अन्तर्गत चुनाव जितेर सत्तामा जान्छु भनेर लागिरहेका 7 वटा दलहरू मिलेर 12 बुँदेबाट गरेर त्यो प्रयासबाट यहाँ ल्याएको हो एउटा। अर्को, संविधान बन्ने क्रममा पनि 2 पटक संविधान सभाको चुनाव भएर पनि त्यो बन्ने प्रक्रियामा पनि विदेशीको हस्तक्षेप, विदेशीको सहयोग भनेको मैले आर्थिक सहयोगको कुरा गरेँ होइन, उनीहरूले भने अनुसारको राख्ने। जस्तै उदाहरणको लागि धर्मनिरपेक्षता कहाँबाट संविधानमा पस्यो कसैले थाहा पाएन भनियो नि त। यथार्थ आउला भोलि पर्सि बाहिर प्रमाणका कुराहरू हो भनेपछि नेपालभित्रको भन्दा बाहिरी शक्तिको खेल हुन सक्छ। कहाँनिर भने नेपाललाई अराजकतामा जाकिदिने विघटनलाई लिएर प्रक्रिया एउटा कहीँ त सुरु गर्नु थियो। यो संसद विघटनमा एउटा घरेलु पक्ष तपाईँले जोडिहाल्नुभयो, अर्को बाह्य पक्ष जोड्नु, बाह्य पक्ष पनि हुन सक्छ। त्यसले नेपाललाई अल्टिमेटली एउटा ठुलो अराजकतामा जाकिदिने। कसरी, किन र कसरी, 2टा। एउटा पहिले कसरीको कुरा गरौँ। संविधान सभा के अरे प्रतिनिधि सभा विघटन भयो, वैशाखमा चुनाव गर्ने भनिएको छ। 6 महिनाभित्रमा चुनाव भइसक्ने गरी मिति तोक्ने भनेको छ संविधानले। एकछिन संविधानको कुरा गरौँ। पुसमा विघटन भएको छ, 6 महिना कहिले हुन्छ? असार। यदि असारभित्र चुनाव भएन, वैशाखमा तोकिएको बेला चुनाव भएन, यो स्थितिले चुनाव हुने सम्भावना कम देखिएको छ, धेरैले भन्दैछन्। एउटा अनुमानको कुरा। यदि वैशाख असारभित्र चुनाव भएन भने के हुन्छ? संविधानभन्दा बाहिर जान्छ देश हो। त्यो बाहिर जानु भनेको के हो? जसले शक्ति प्रयोग गर्न सक्छ, जो शक्तिशाली छ उसले देश कब्जा गरिदिन सक्छ, हो कि होइन? हो। जो सङ्गठित छ, जोसँग शक्ति छ, सङ्गठित होस् वा बन्दुक होस्, विचार होस्, के होस् अथवा भिड होस्, उसले कब्जा गरिदिन्छ। र ख्याल गर्नुहोस्, नेपालको इतिहासमा नेपाली जनताले स्वेच्छाले आफ्नो बलले मात्रै देश परिवर्तन वा देश कब्जा गरेको इतिहास छैन। सधैँ भनेको संवैधानिक प्रक्रिया सुरु भएको यता शक्तिले गरेको छ र त्यो शक्ति विदेशी शक्ति छ। 7 सालको उदाहरण लिनुहोस्, 46 सालको उदाहरण लिनुहोस्, 62-63 लिनुहोस्, 52देखि 62को अवस्था लिनुहोस्, सम्पूर्णमा वैदेशिक शक्तिको सहयोग र वैदेशिक शक्तिले काँधमा बोकेर एउटा शक्तिलाई बोकेर सत्तामा पुर्याएको इतिहास छ हामीका। त्यो स्थितिमा ती शक्तिहरूले
वा एउटा शक्तिले वा शक्तिहरूले नेपाललाई अराजकतामा जाग्दिने र त्यसबाट आफ्नो स्वार्थ पुरा गर्ने लक्ष्य हुन सक्छ। त्यसको लागि नेपालको अहिलेको प्रधानमन्त्री र केही शक्तिहरूलाई प्रयोग गरेको छ। किनभने उहाँहरू प्रयोग हुनुहुन्छ, प्रमाणित छ। विदेशीले प्रयोग गरेर उहाँहरूलाई अहिले सत्तामा पुर्याएको हो भन्ने त प्रमाणित छ नि त, होइन र? विदेशीले पुर्याएको होइन उहाँहरूलाई सत्तामा नेपालमा। देख्दा त नेपाली, तपाईँको म चाहिँ बाघचालको बाख्रा भन्ने गर्छु कि उहाँहरूलाई। बाघचालको बाघ पनि होइन, बाघले त बाख्रा खान्छ होइन, बाघचालको बाख्रा हो उहाँहरू। अर्काले चलाइरहेको हुन्छ, हामीले हात पनि देख्दैनौँ कहिलेकाहीँ। कुनै कुनै विदेशी शक्तिले चाहिँ हात देखिने गरी काम गर्छन्, कतिले त त्यो पनि देखिँदैन। त्यो स्थितिमा नेपाललाई अराजकतामा जागिदिएपछि त्यसबाट आफ्नो फाइदा लिने। त्यसमै प्रधानमन्त्री अहिले यहाँ प्रयोगको एउटा भनौँ न, जुन हामी कहाँ गोटी भनिन्छ, अलिकति एउटा झर्रो नेपाली भाषामा भन्यो भने कतिपयले चाहिँ बुख्याचा भन्छ नि, होइन? हो देखाउँदाखेरिको उहाँ त्यस्तो हुनुभयो होइन, सुरुदेखि नै त्यस्तै हुनुहुन्छ उहाँहरू। उहाँ मात्रै होइन, सबै अहिले हुनुभएको होइन, अस्तिदेखि हो नि त। प्रधानमन्त्री आज 46 सालको आन्दोलन नेपालमा गर्दा, ठिक छ सर, म यो प्रधानमन्त्रीको कुरालाई अलिकति जोड्न चाहेँ, त्यसपछि त्यहाँ आइहाल्छु। हजुर। प्रधानमन्त्री आज अर्को कुनै एक्सन लिन सक्ने अवस्थामा हुनुहुन्छ कि? मैले अघि नै भने उहाँले जेसुकै गर्न सक्नुहुन्छ, संविधानभित्र बसेर वा बाहिर गएर, प्रोभाइडेड सेनाले साथ दियोस्। यो आज संसद विघटन गरेर 4 महिनापछि निर्वाचन गर्छु र 4 महिना भए पनि मेरो सत्ता लम्बियोस् भन्ने अभिप्रायले मात्रै उहाँले यो काम गर्नुभयो होला त? होइन, देशलाई अराजकतामा जाग्ने कडीको रूपमा सुरुवात गर्नुभयो भन्ने लागिरहेछ मलाई। होइन भने 2/3 बहुमत प्राप्त दलको नेताको रूपमा प्रधानमन्त्री भएको मान्छे हो। त्यो दल फुटेर बाहिर जाँदा, त्यो बहुमत समाप्त हुँदा संसदमा त त्यो जितेको अर्थ भएन। र हामीले के गरेछौँ, नेपालमा राजनीतिक स्थिरता होस् भन्न खातिर 2 वर्षलाई अविश्वासको प्रस्ताव पनि ल्याउन नपाउने व्यवस्था संविधानमा गरेछौँ हो। र हाम्रो मान्यता के छ, संविधानले लेखेको हिसाबले पनि र बाहिर देख्दाखेरि पनि हामी मोटामोटी हेर्दा संसद विघटन गर्ने प्रावधान राखिदिएर अस्थिरता आयो एउटा। अर्को, बहुमत प्राप्त दल, एउटै दलको सरकार नभएको बेला अस्थिरता आयो, त्यही भन्ने गरिन्छ नि त। तर हाम्रो अनुभवले त त्यो देखाउँदैन। बहुमत प्राप्त दलले पहिले पनि संसद विघटन गरेको छ। 46 साल यताको मात्रै हेर्नुहोस्, उता धेरै उता नजानुहोस्। बहुमत प्राप्त दलले संसद विघटन गरेर फेरि पनि चुनावमा गएको इतिहास हामीसँग छ, अनुभव छ। अहिले पनि 2/3 झन्डै 2/3 पाएको दलले विघटन गरेर फेरि चुनावमा जान्छु र मलाई बहुमत देऊ भन्दा के अर्थ हुन्छ? संसदमा रहेको करिब 2/3 मतले पनि सरकारको स्थिरता दिन सक्दो रहेछ भनेपछि त भने अबको चुनावले फेरि कसैलाई, एउटै दललाई मात्रै पनि, कोलिसनको कुरै नगरौँ, एउटै दललाई 2/3 दिँदा पनि स्थिरता हुँदैन भने चुनावको के अर्थ भयो नेपालमा? भनेपछि हामीले जुन कल्पना गऱ्यौँ, एउटा न्यारेटिभ्स बनाएका थियौँ कि बलियो सरकार भएपछि स्थिरता हुन्छ, त्यसले विकास निर्माण आदि इत्यादि गर्छ भनेर। 2/3 मत हुँदा पनि सरकार स्थिर हुँदो रहेछ, बलियो हुँदो रहेछ र त्यो प्राविधिक कुरो हुँदो रहेछ जब भनेदेखि अब हामीलाई चाहिने के त? अब एकदम बलियो हुनको लागि, एकदमै बलियो, साँच्चीकै त्यस्तो बलियो जसले साँच्चीकै काम गर्न सकोस् भन्नको लागि अब चाहियो के त? अब 2/3ले त काम गरेन। त्यसको त मसँग त सिधा जवाब छ। नेपालमा राजनीतिक दलहरू देश चलाउन पुरै असफल भए, प्रमाणित भयो। राजनीतिक दलहरू, सबै दलहरू, सबै टाकटुक, एउटा दलको कुरा गरे होइन मैले। टेस्टेड फेल भनेर स्ट्याम्पै लगाइसक्यो। मैले चाहिँ लगाइदिइसकेँ। म नेपाली नागरिक, राजनीति शास्त्रको विद्यार्थी, म त्यसो भनेको छैन। 7 सालदेखि 17 सालसम्म यी दलहरूले के गरे, मररलेस यिनै हुन् नि त। त्यो बेला केही मरेर गए, कोही छन्। दल, मैले व्यक्तिको कुरा भएन नि, दल भनेपछि त दल त दल अनुसार चल्नु पर्थ्यो। दल त निरन्तरता पनि हुनु पर्यो नि, त्यसलाई इन्स्टिट्युसनल कन्टिन्युटीका कुराहरू हुन्छ। 7 देखि 17 सम्म उहाँहरूले त्यही गर्नुभयो। हेर्नुहोस्, 46 सालदेखि अहिलेसम्म, 47 सालमा संविधान बनेदेखि अहिलेसम्म के गर्नुभयो? देश चलाउन असमर्थ हुनुभयो, एउटा पाटो। उहाँहरूले देश चलाउन सक्नुहुन्न, स्थिरता र त विकासको त कुरो धेरै पछि हो, होइन? एउटा। तर त्यो मलाई स्वाभाविक लागेको छ, किनभने हामी नेपाली जनताको स्तर त्यही छ। हेर्नुहोस्, हामी नेपाली जनता, म चाहिँ अपराधी भन्ने गर्छु। प्रत्येक नेपाली नागरिक अपवाद बाहेक
अपवाद त जहाँ पनि हुन्छ। अपवाद बाहेक प्रत्येक नेपाली नागरिक अपराधी छौँ हामी। छन् भनिरहेको छैन, हामी भन्दैछु म। प्राध्यापकले पढाउँदैन, विद्यार्थी पढ्दैन, किसानले मिसावट गर्छ, बेलुका पेस्टिसाइड हाल्छ, बिहान लगेर तरकारी बेच्छ, व्यापारीले ठग्छ, मिसावट गर्छ, राजनीतिज्ञले ठग्छ, कर्मचारी घुस नखाई काम गर्दैन। कुन चाहिँ वर्ग र पेसा, कुन चाहिँ नागरिकले स्वच्छ इमान्दारीपूर्वक काम गरेको देख्नुहुन्छ यो देशमा? कसैले गर्दैन। हामी सबै फटाहा छौँ, हामी फटाहा छौँ, एकले अर्कालाई ठगेर धुतेर लुछेर खाछौँ। कोसिस सक्नेले गरेको छ, नसक्ने मरेको छ। त्यो स्थितिमा त्यो नेता को हो त? त्यो दल को हो त? त्यहीबाट आयो। हामीहरू मध्येबाट त्यहाँ गएको हो नि त। हामी फटाहा छौँ, जम्मै चोर छौँ, अपराधी छौँ। अलि बढी अपराधी को छ, अलि बढी बाठो को छ, ऊ हाम्रो नेता भएको छ। हामीलाई पनि ठग्न सक्ने भएर ऊ नेता, हामीलाई पनि ठग्न सक्ने भएर ऊ नेता भएको छ, ऊ देश चलाएको छ। त्यसैले हामी आफै असक्षम अयोग्य नेपाली नागरिकले पाउने सरकार सत्ता यस्तै हो। एकछिन म यसलाई सकिहालौँ अलिकति भने हाम्रो हैसियत अनुसारको हामीले मालिक पाएका छौँ। हैसियत अनुसारको मालिक एक्ज्याक्टली। तपाईँ हेर्नुहोस् न, सेवक पठाएको सेवक होइन, हाम्रो मालिक हुन् उनीहरू। किनभने हामीभन्दा बाठा अपराधी हुन्, हामी सबै बदमास छौँ, प्रत्येक नागरिक, अपवाद बाहेक। अपवाद थोरै होला, तपाईँको अपवाद भनेको लाखौँमा एउटा। तपाईँहरूले पढाउने राजनीति शास्त्रले त सबै सिद्धान्त होइन, त्यो प्रतिनिधि त सेवक हो भन्छ नि। सिद्धान्त हो त्यो, त्यो गर्नुपर्छ भन्छौँ हामी। व्यवहारमा चाहिँ ऊ मालिक हो, मालिक भएको छ हाम्रो कारणले। अच्छा, होइन? त्यो स्थितिमा अब हामीलाई चाहिने को त भने नेपाली नागरिक अयोग्य। किन? के को लागि अयोग्य भन्दा हामी प्रजातान्त्रिक अभ्यास गर्न हामी सक्षम भएका छैनौँ आजसम्म। पुष्टि भयो? होइन भने मलाई जवाफ दिनुहोस्, 2/3 हुँदा पनि स्थिरता हुँदैन र फेरि 2-2 वर्षमा देश चुनावमा जान्छ भने तपाईँ के को लागि फेरि चुनाव गर्दै हुनुहुन्छ? त्यसैको पछि को कुद्दैछ? हामी कुद्दैछौँ नि। चुनाव गर्नुहोस्, फेरि बहुमत हुन्छ, स्थिरता चाहियो भनेर प्रचार उनीहरू गर्ने, अनि हामी हो भनेर हिँड्ने भने चाहिँ हामी कतिसम्मका हरिलट्ठक छौँ। तर अहिले छ नि सर, अहिले विश्वको हावा नै त्यस्तो छ नि। अस्ति भर्खर इजरायलमा संसद विघटन भयो, आज मात्रै अमेरिकाको संसदमा गोली हाना हेर्नु त 6 जना सांसद, बाहिरको सांसदलाई सांसदले हाने भए त हुन्थ्यो, बाहिरबाट गएका मानिसहरूले पिस्तोल हानेका छन् र हङ्गामा भएको छ भन्दाखेरि त यो विश्वमा हावा नै त्यस्तो चलिरहेछ कि क्या हो? यस्तो हो। हेर्नुहोस्, अब तपाईँले अलिकति आन्तरिकबाट बाहिर लानुभयो। विश्वको हावाको कुरा गर्नुभयो भने मैले 2टा पक्ष 3टा पक्ष देख्दैछु। मैले देखेको सम्भावना, मेरो अनुमान भविष्यवाणी होइन, प्रक्षेपण हो। त्यो प्रक्षेपण त केही तथ्य डेटाहरूमा आधारित छ, इन्फर्मेसन डेटाहरूमा आधारित हुन्छ प्रोजेक्सन जहिले पनि। अब संसारभरिको स्थिरता जुन छ नि, संसारमा हेर्नुहोस् मोटामोटी स्थिर छ संसार, अशान्ति छैन संसारमा। अलिअलि शान्तिना युद्ध बाहेक ठुलो युद्ध भएको छैन गएको 50, 60, 70 वर्षले। 1945मा दोस्रो विश्वयुद्ध सकिएपछि सबैभन्दा रक्त पिपासु युरोपियनहरू शान्त छन्, युद्ध गरेका छैन, त्यसै भएको छैन। मिडल इस्टमा अलिकति भएको छ, सामान्य युद्धहरू, ठुला युद्ध भएको छैनन्, विश्वभरि शान्त छ। अब त्यो शान्ति बिस्तारो हराउँदैछ मैले देखिरहेको। अबका दिन कता मडारिँदैछ? अब भनेको विश्वभरि क्षेत्रीय अशान्तिहरू बढ्दै जान्छ। त्यो ट्रेन्ड हाम्रो हिमालयन एसिया, म दक्षिण एसिया मात्र भन्दिनँ, हिमालयन एसिया भन्छु, साउथ एसिया प्लस चाइना, यो क्षेत्रमा अब अशान्ति बढ्छ। ट्रेन्ड त्यो देखिएको छ। यो तपाईँको यसलाई अलिकति अध्ययन गर्नेले बुझ्छन्, थोरै क्लु मात्रै भनिदिउँ, डिटेलमा हामी जान अहिले भ्याउँदैनौँ। ठिक छ। ब्रिटेन वुड्सबाट अमेरिका बिस्तारो पछाडि हट्दैछ, त्यस कारणले हाम्रो क्षेत्रमा अशान्ति बढ्छ। तपाईँको इस्ट एसिया, साउथ इस्ट एसिया र फार इस्टमा अशान्ति बढ्छ। अब अफ्रिकामा अशान्ति बढ्छ, मिडल इस्टमा अशान्ति बढ्छ र अलि समयपछि युरोपको शान्ति समाप्त हुन्छ एउटा पाटो। त्यो अशान्ति बढ्ने क्रममा लोकतन्त्र भन्छौँ हिजो आज हाम्रो नेपाली भाषामा त हामीले बच्चादेखि सुनेको पढेको भनेको त प्रजातन्त्र थियो। आजकल लोकतन्त्र भन्छौँ हामी, लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, डेमोक्रेसी अङ्ग्रेजीमा। डेमोक्रेसी अब सेटब्याकमा जाँदैछ मैले देखिरहेको। डेमोक्रेसी जसलाई अहिले हामीले नेपालमा त डेमोक्रेसी कहिले पनि थिएन, फेरि पनि छैन। स्वच्छन्दता छ, अराजकता,
सक्नेले मनपरी गर्ने, नसक्नेले मरेर जाने स्थिति त्यो छ। अहिलेसम्म कहिले पनि डेमोक्रेसी भन्ने बित्तिकै रुल अफ ल हुनुपर्ने कहिले पनि छैन। त्यो अघि हामीले चर्चा गरिसक्यौँ। त्यसले गर्दा अब प्रजातान्त्रिक शासन प्रणाली बिस्तारो ब्याकसिटमा जान्छ, हराउँदै, एकैचोटि आजको भोलि सिद्धिने होइन, बिस्तारो हराउँदै जान्छ र क्षेत्रीय शक्तिहरूले हातखुट्टा चलाउन थाल्छन्। क्षेत्रीय शक्तिहरूले हातखुट्टा चलाउन थाल्नुको अर्थ नेपालको सन्दर्भमा भारत र चीन दुईटा, ख्याल गर्नुहोस्, आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि चीनले नेपालमा खेल्यो, कसैले भनेको सुन्नुहुन्न थियो तपाईँ। भारतले नेपालमा सिद्ध्यायो, यो गर्यो त्यो गर्यो, माइक्रो म्यानेजमेन्ट। आजभन्दा 15-20 वर्ष अगाडि तपाईँले सुन्नुहुन्थेन, अहिले बढी सुन्नुहुन्छ। अमेरिकाले खेल्यो पनि भन्न थाले हिजो आज एकाध वर्षले, धेरै अगाडि भन्दैन थिए। किन भन्दैछौँ हामी? विश्व शक्ति समीकरणमा आएको परिवर्तनसँगै हामीलाई असर पर्छ। कसरी? एउटा सानो उदाहरण, 2007 सालको परिवर्तन दोस्रो विश्वयुद्धपछि मात्रै भएको थियो। नेपालमा 2046 सालको परिवर्तन सोभियत युनियन कोल्याप्स भएपछि एक ध्रुवीय विश्व शक्ति समीकरणमा विश्व गएपछि बल्ल भएको थियो। दुईटा मात्रै उदाहरण, अरू थुप्रा छन् हैन। अनि 2017 मा जुन परिवर्तन भएको थियो शीत युद्धको परिणाम थियो। एक वाक्य मात्रै भनौँ, बाँकी डिटेलमा नजाउँ, अध्ययन गर्दा बल्ल बुझिन्छ। अहिले हामी यतिमा भ्याउँदैनौँ भने अबको विश्वभरि आउने परिवर्तन, अमेरिका तपाईँको ब्रिटन वुड्सबाट बिस्तारो जब पछाडि हट्दैछ, ऊ एकैचोटि हट्दैन, बिस्तारो हट्दैछ। गएको 10 वर्षले उसले बिस्तारो कदम पछाडि सार्दैछ। एउटा बिन्दुमा गएर उसले परबाट वाच मात्रै गर्छ, तर आफ्नो शक्ति, मेरो कन्ट्रोल उसले म छोड्छु भन्दैन, आफ्नो कन्ट्रोल उसले राखिरहन्छ। कतै आफ्नो कन्ट्रोलमा कसैले चुनौती गरेको त देख्यो भने फेरि ऊ आक्रामक भएर आउँछ। त्यो स्थिति अहिले छैन। त्यसले गर्दा हुन्छ के, क्षेत्रीय शक्तिहरूले हातखुट्टा चलाउन थाल्छन्, आफ्नो प्रभाव क्षेत्र बढाउने, सकेसम्म कुनै देशलाई निलिनै दिने। भारतले अस्ति सिक्किम खाए जस्तो फर इक्जाम्पल। त्यसैले नेपालमा भारतले बढी एग्रेसिभ हुनु जरुरी भयो, उसको स्वार्थले है, जरुरी भयो। नेपालीले भन्न हुँदैन, होइन, हामी एकाडेमिक मान्छेले भन्छौँ भारतले आफ्नो स्वार्थ हेर्दा नेपाल आफ्नो अधीनमा रहनुपर्छ, उसको स्वार्थ हो नि त। र इतिहासले पनि प्रमाणित गर्छ। वल्लभभाई पटेलदेखि जवाहरलाल इन्दिरा गान्धीदेखि अस्ति तपाईँको राजीव गान्धीसम्मको अवस्था हेर्नुहोस्, नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी सन्धि गर्ने उसले पटक पटक प्रयास गरेछ, सफल भएको छैन। त्यसले गर्दा चीनलाई असर पर्ने भयो। ख्याल गर्नुहोस्, 2046 सालभन्दा अगाडि खम्पा विद्रोहको सन्दर्भ फरक थियो। त्योभन्दा फरक कुनै पनि बेला नेपालको भूमि चीन विरुद्ध प्रयोग भयो भनेर चिनियाहरूले भनेको पाइन्न। 46 सालपछि सुरु भएको छ, 1991 इस्वी सम्बतपछि। अहिले आएर उनीहरू झन् प्रष्टै भन्दैछन्, तपाईँ हामी देखिरहेछौँ, दौडधुप देखिने गरी गरिरहेछन्। उल्फ वारियर डिप्लोमेसीमा उनीहरू गइरहेछन्। उनीहरूलाई जरुरी छ त्यो गर्न। यदि नेपालको भूमिमा चीन विरोधी शक्तिहरू बढी प्रभावकारी भए भने चीनको राष्ट्रिय सुरक्षालाई खतरा हुन्छ, उसको देशको अस्तित्वलाई खतरा हुन्छ। तपाईँको क्वेसन अफ सर्भाइभल भन्दैछन् उनीहरू। आफ्नो ज्यान जोगाउन पनि तपाईँको यो के अरे जियो पोलिटिकल्ली र मिलिटरीली नेपालको भूमिबाट आफ्ना विरुद्ध केही नहोस् भनेर उसले ग्यारेन्टी चाहन्छ। मौखिक होइन, उसको अहिलेको सक्रियता यसैको लागि हो कि सुरक्षाको लागि हो? उसको आफ्नो सुरक्षाको लागि। नेपाललाई माया गरेको होइन, भारतले पनि होइन, चीनले पनि। विदेशीले हामीलाई किन माया गर्छ? उनीहरूले आफ्नो स्वार्थ हेर्छन् नि। नेपालमा एउटा मानसिकता छ नि, भारतले चाहिँ हामीलाई माइक्रो म्यानेजमेन्ट गर्छ, हेप्छ, नेपालको विग्रह चाहन्छ, अथवा भनौँ न उसले विकास होस् भन्ने चाहँदैन। चीन चाहिँ त्यस्तो होइन, ऊ सधैँ सद्भाव राख्छ र यो अलिकति हामीलाई माया गर्ने देश हो भन्ने नेपालमा एउटा जुन आम मानसिकता छ नि, त्यो मानसिकता अहिले पनि प्रिभेल गरिराखेको देखिन्छ। वास्तविकता त्यही हो कि फरक खालको? अलिकति भ्रम हो यो। भारतले नेपालमा, पहिले भारतको कुरा गरौँ, नेपालमा भारतले माइक्रो म्यानेजमेन्ट मात्रै होइन, सबै म्यानेजमेन्ट गर्दै आएको हो 2007 सालबाट। त्यो सबै म्यानेजमेन्टमा अहिलेको कुरामा एकै पटक जोडे प्रसङ्ग मोडेको नठान्नु होला, यो संसद विघटन पनि यसैमा पर्छ हुनसक्छ। त्यो अहिले म आउँछु, अगाडि बढौँ। भारत भन्ने राष्ट्र निर्माण भएदेखि 1947 इस्वी सम्बतदेखि लगातार भारतले नेपालको आन्तरिक राजनीतिलाई आफ्नो इच्छा अनुसार सञ्चालन गर्यो। त्यो शीत युद्धकालमा विश्वमा शीत युद्ध भएको बेला 2017 साल विक्रमको अथवा भनौँ 1960, 70, 80 को दशक,
यो तीनटामा चाहिँ भारत थोरै सेटब्याकमा गयो। होइन भने नेपालको राजनीति उसको निर्देशन अनुसार चलेको छ सधैँ, पुष्टि हुन्छ धेरै कुरा भारतको। अब के भयो, त्यो उसको इच्छा अनुसार चलिसकेपछि अब तपाईँको यो 2001 इस्वी सम्बन्धदेखि पछि बिस्तारो जुन नयाँ किसिमको ट्रेन्ड आएको छ, धेरैले बुझेका छैनन्, गहिरो अध्ययन गर्नेले मात्रै बुझेका छन्। यो फरक खालको ट्रेन्ड आउँदैछ विश्वभरि। मैले अघि नै भने अब विश्व अशान्तिमा जान्छ। त्यो भनेको आजको भोलि भने होइन, मैले केही समय भनेको केही वर्ष, तर आजको भोलि सुरु हुने यस्ता कुराहरू बिस्तारो आउँछ। त्यसदेखि बाहेक भारतलाई चुनौती दिने शक्तिहरू यहाँ आयो, किनभने भारतको हालिमुहाली हुँदाहुँदै अमेरिकाले आफ्नो स्वार्थ देख्यो, युरोपियन युनियनले आफ्नो स्वार्थ देख्यो यहाँ बसेर काम गर्नको लागि। तपाईँ चर्चकै कुरा गर्नुहोस्, गएको 15 वर्षमा नेपालमा 10-11 हजार नयाँ चर्चहरू बनेका छन्। त्यो डिटेलमा सम्बन्धितले भन्लान्, त्यसै आएको छैन। मूर्ख छैनन् उनीहरू त्यत्रो अरबौँ डलर यहाँ ल्याएर खर्च गर्ने, केही छ त्यहाँ। भारतको आफ्नै स्वार्थ छ भनेपछि के भयो त भन्दा अमेरिकाले यहाँ आएर काम गर्दा तिब्बतीयनलाई उचालेर सगरमाथाको बेस क्याम्पमा चीन विरुद्ध नारा लाउन कसले पठाएको थियो? काठमाडौँमा आत्मदाह गर्ने प्रयास गराउन कसले लगाएको थियो? ती तिब्बतीले स्वेच्छाले गरेका थिए। यदि कसैले भन्छ भने त्यो मूर्ख हो भन्छु म सिधै। तातो पानीमा गएर चीन विरुद्ध नारा लाउन कसले गराएको थियो भनेको त्यो सबै चीनले देखेपछि ऊ एग्रेसिभली आउनु जरुरी भयो। मैले अघि नै पनि भने अब भारतले आफ्नो अधीनमा राखेर सबै कुरो चलाइरहेको ठाउँमा चीनले पनि अलिकति ठाउँ खोजेपछि त ठाउँ घट्यो कसको त भारतको प्रभाव, उसको प्रभावलाई धक्का पर्यो। अब दुईटाको इन्ट्रेस्ट जुझ्छ, त्यहाँ कन्फ्लिक्ट हुन्छ। अब तपाईँले भन्दा अर्को पाटो त्यो दुईटाको कन्फ्लिक्ट त्यहाँ हुन्छ। उसले पनि स्पेस बढाउँदै लगेको छ, उसको स्पेस घट्दै गएको छ एउटा पाटो। अब भारतले नेपाललाई सहयोग गर्छ विकासको लागि, यो त्यो स्थिरता विभिन्न सम्पूर्ण कुरा उसको अधीनमा चलिसकेपछि उसले जे इच्छा लाग्छ त्यो गर्छ। कहिलेकाहीँ फकाउँछ, कहिलेकाहीँ गाली गर्छ, कहिले नाकाबन्दी गर्छ, त्यो छँदैछ। तर चीन भरपर्दो मित्र भनेर भनेका छौँ नि हामीले, म यसलाई भ्रम देख्छु। चीनले नेपाललाई सङ्कट परेको बेला साथ दिएको छैन, अरू बेला दिएको छ, गजब। सङ्कटको बेला दिएको छैन। धेरै पर अगाडि जानुहोस्, बेत्रावतीको सन्धिमा लेखिएको कुरालाई समेत चीनले पालना गरेन। 1814-16को युद्धमा चीनले त्यो बेत्रावतीको सन्धि अनुसार सघाउनु पर्थ्यो हामीलाई, सैनिक रूपमा गरेन, त्यहाँ धोका दियो। 7 सालमा नेपालको सत्ता परिवर्तन गर्न खोज्दा राणा विरुद्ध सत्तालाई साथ दिएन, राणालाई धोका दियो। 46 सालमा भारतले नाकाबन्दी गर्दा नेपाललाई के सहयोग गर्यो चीनले? के पनि गरेन। नेपालमा राज संस्था फाल्दा, अराजकता सिर्जना गर्दा, त्यत्रो बन्दुक चलेर 4औं मान्छे मर्दा चीनले के पनि गरेन। बाहिर देख्दा भाषण गर्दा ओहो हामी असल मित्र, हामी सघाउँछौँ, त्यो त बडा मिठो हुन्छ सुन्न। तर जब मैले नेपाललाई सङ्कट पर्दा भनेको छु, नेपाललाई सङ्कट भनेको दुईटा, एउटा नेपाली नागरिकलाई सङ्कट परेको बेला सघाएको छैन, जस्तै नाकाबन्दी पर्दा आम नागरिक फिट परेको बेला चीनले सघाएको छैन। अस्ति भर्खर पनि देखिएको 72, अहिलेको पुस्ताले देख्ने त्यही 72 हो। हामीले म जस्तोले देख्ने भनेको 46 सालमा पनि हामीले भोगेका छौँ। अस्तिकोमा पनि भूकम्पले बाटो तहस नहस भयो भनेर बन्द गर्यो। यो भन्दा पनि धेरै ठुलो सङ्कट हामीले त्यो 45-46 को नाकाबन्दीमा भोगेका छौँ आम नेपाली नागरिकले। हामीले बिर्स्या छैन, त्यो पुस्ता हामी जिउँदैछौँ होइन। चीनले हामीलाई सघाएन, तर अस्ति पनि गरेन भने भोलि एउटा नागरिकलाई सङ्कट परेको बेला चीनले सघाएको इतिहास छैन। सङ्कट परेको बेला एउटा, अरू बेला गर्छ। सत्तामा बसेको शासकलाई पनि चीनले सघाएको देखिन्न। मैले अघि नै भने नेपालमा राजा फाल्दा तिमी भारतसँग मिलेर बस न खालको सन्देश, त्यही सेन्टेन्स बोलेले मलाई थाहा छैन, तर त्यो खालको व्यवहार देखियो होइन। राज संस्था फाल्नु हुन्थ्यो कि हुँदैन थियो त्यो नेपाली जनताले निर्णय गर्नु पर्थ्यो। नेपाली जनताले निर्णय गरे होइनन्, मैले अघि नै भनिसकेँ। बाहिर नेपाली जनतालाई देखाइएको हो। त्यहाँ चीनले कुनै प्रकारको साथ दिएन सत्तालाई। पञ्चायत फाल्ने बेलामा राजा वीरेन्द्रलाई पनि साथ दिएन। ख्याल गर्नुहोस्। त्यसले गर्दा त्यो चाहिँ मेरो असल मित्र हो, त्यो चाहिँ असल मित्र होइन, यो भ्रममा नबसौँ हामी। के गरौँ त भन्दा मैले देखेको नेपाललाई के गर्नुपर्छ, नेपाल के हो मेरो हो भन्ने भावना राखेर काम गर्ने
शासक जबसम्म नेपालमा हुँदैनन्। तर त्यसमा अघि तपाईँले भनिहाल्नुभयो कि तपाईँको एउटा अनलाइन स्टेटमेन्ट छ कि राजनीतिक दलहरू चाहिँ फेलियर भयो कि शासन गर्नको लागि नेपालमा भनेर। अब त्योभन्दा अघिल्लो तपाईँको स्टेटमेन्ट कि नेपालमा अराजकता निम्त्याउनको लागि घरेलु पक्ष र बाह्य पक्ष दुईटै लागेका छन् र त्यो स्थिति अहिले पैदा भएको छ। र तपाईँले यो अमेरिकादेखि चीन भारतसम्मको सम्बन्ध र उनीहरूको स्वार्थ के भन्ने कुरा जोडेर यहाँ ल्याइसक्नु भएको छ। भनेपछि अब हामी जाने बाटो भनेको चाहिँ अनन्त अँध्यारो सुरुङतर्फको यात्रा अथवा अनन्त अराजकता विद्रोह, त्यही बाटो हाम्रो? अनन्त त नहोला, एउटा बिन्दु हुन्छ। मैले अघि नै भने क्षेत्रीय शक्तिहरूले आफ्नो हातखुट्टा चलाउन थालिरहेको अवस्थामा त्यसले हामीलाई कुन तहको असर पर्छ? कुन तहको असर? यसो हुन्छ, हेर्नुहोस्, पहिलो कुरो हामीलाई एउटा अराजकतामा लग्ने। अराजकता दुई खालको हुनसक्छ, अस्तव्यस्त पार्ने, तर एउटा शक्तिको नियन्त्रणमा त्यो अस्तव्यस्तता रहने। जस्तै आन्दोलन गर्नुहोस्, लाखौँ मान्छे सडकमा ल्याउनुहोस्, मनपरी गर्नुहोस्, तर पर्दा पछाडिबाट कसैले सिट्टी फुक्न साथ शान्त हुनुहोस्, भएको छ नि त, होइन? बन्दुक चलाउनुहोस्, मान्छे मार्नुहोस्, ब्याङ्क लुट्नुहोस्, उडाउनुहोस्, पड्काउनुहोस्, अन्त एकातिर एउटा कागजमा दिल्लीमा साइन हुँदाहुँदै सब शान्त हुन्छ नि त। त्यसलाई भन्छ कन्ट्रोल्ड डिस्टाबिलाइजेसन। अस्थिरता सिर्जना गर्ने, जथाभावी गर्ने, हिंसा सबै कुरो फैलाइदिने, तर जतिखेर चाहे त्यतिखेर जता मन लाग्यो उता मर्न सक्ने वा नियन्त्रण गर्न सक्ने क्षमता, त्यो नियन्त्रणको साँचो आफ्नो हातमा राख्ने, त्यो प्रयास नेपालमा हुँदैछ भन्ने मलाई लाग्छ। त्यो कसले गर्छ त भन्दा भारतले गर्दा। हेर, मैले भनेको मान, नेपाललाई डिफेन्स र फरेन पोलिसी मेरो अधीनमा देऊ, होइन भने दुःख पाउँछौ तिमीले भनेर थर्काइरह हुन सक्छ पर्दा पछाडि। त्यसले नेपालको के चिज खान्छ? यो व्यवस्था खान्छ कि? व्यवस्था खान्छ, किनभने यो व्यवस्थाले नेपाललाई भारतको अधीनमा औपचारिक रूपमा जान दिने व्यवस्था राखेको छैन। भनेपछि अहिले हाम्रो जुन प्रधानमन्त्री एकछिन, अब एउटा, यदि त्यो बाटोमा नेपालका शासकहरू अहिले जान खोजे, अहिलेका प्रधानमन्त्री विभिन्न शक्तिहरूलाई समेत साथमा लिएर भने त्यसले अर्को खतरा निम्त्याउँछ। त्यो इट्स नट द्याट इजी भन्छौँ कि हामी, सजिलो छैन। यदि नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी कुनै व्यवस्था गरियो भने त्यो व्यवस्था हुनुभन्दा अगाडि चीनको वुल्फ वारियर डिप्लोमेसी मात्रै होइन, वुल्फ वारियर पठाउँछ उसले। ख्याल गर्नुहोस्, यदि नेपालको राष्ट्रिय अखण्डता र स्वतन्त्रतामा आँच आउने कुनै काम कसैले गर्यो, नेपालमा बस्नेले कुनै कागजमा साइन गरेर कुनै विदेशी मार्फत भने चीनले वुल्फ वारियर पठाउँछ। ख्याल गर्नुहोस्, वुल्फ वारियर के हो पढेर थाहा हुन्छ। प्रधानमन्त्री अहिले ख्याल गर्नुहोस्, अनि प्रधानमन्त्री अहिले चीनबाट अलिकति टाढिनु भएको छ कि? गरेर देखाइदिनुहोस्। यदि टाढिनु भएको छ भने मलाई थाहा छैन, नजिक र टाढाको कुनै अर्थ छैन। यदि प्रधानमन्त्री भारतसँग टाढिनु भएको छ भने भारतको स्वार्थ अनुसार सबै काम गरेर देखाइदिनुहोस्, देश जोगाएर। अहिले दुईवटा कुरा भइरहेको छ नि सर, जस्तो चाहिँ अब हुन त उहाँ आफ्नो श्रीमतीको उपचारको लागि भनेर पुष्पकमल दाहाल प्रचण्ड जानुभएको छ, होला उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गरौँ। तर अलिकति कन्स्पिरेसी थियोरीमा विश्वास गर्नेहरू चाहिँ केवल उपचार होइन, यो राजनीतिक उपचार पनि यही सन्दर्भमा हुन सक्छन् भनेर यसमा केही तन्तुहरू जोड्ने कोसिस गरिरहेका छन्। र पर्सि परराष्ट्र मन्त्री जाँदैन हुन्छ, त्यो परराष्ट्र मन्त्री स्तरीय बैठक हो त्यो, तर त्यो चिज चाहिँ नि केवल परराष्ट्र मन्त्री स्तरीय अथवा भनौँ त्यो एउटा प्राविधिक कामको लागि मात्र होइन, त्यहाँ पनि केही पोलिटिकल इन्टेन्सनहरू घुसेका छन् भनेर पनि यो कुराहरूलाई जोड्ने कोसिस भइरहेको छ। अघि तपाईँ जुन जोड्दै हुनुहुन्थ्यो नि, भारतको स्पेस घट्दै गएको, किनभने चीन चाहिँ अलिकति एग्रेसिभली अगाडि आइरहेको, ऊ आफ्नो स्पेस यहाँ कायम राख्न चाहन्छ र त्यहाँनिर हाम्रो चाहिँ अब एउटा पार्टी दुई फ्याक भएपछि दुईटै समूहका नेताहरू आफ्ना सूत्रहरू मार्फत आफै अगाडि बढ्दाखेरिको अवस्था भने चाहिँ अब क्रमशः अर्को अस्थिरता हामीले देख्नेछौँ, अथवा उसलाई आफ्नो नजिक पार्ने कोसिस हो यो? त्यो कोसिस होला भन्छु, किनभने मसँग डेटा छैन। अर्थ छैन होइन, अर्थ छ। अर्थ के छ भने अहिलेको डिस्टाबिलाइजेसनलाई आफ्नो पक्षमा पार्नको लागि भारतको सहयोग लिने प्रयास ओली पक्षले पनि प्रचण्ड पक्षले पनि गरिरहेको हुनसक्छ एउटा। त्यसैको लागि तपाईँले भने जस्तो भारत भ्रमणहरूलाई त्यहाँ जोड्ने प्रयास भएको हुनसक्छ, एउटा नकार्न सकिन्न एउटा बाटो। अर्को एउटा ख्याल गर्नुहोस्, एउटा गजब खालको मैले समीकरण देखिरहेको छु नेपालमा। तपाईँले अघि कन्स्पिरेसी थियोरी भन्नुभयो, कसैले कन्स्पिरेसी थियोरी भन्नुहोस्, केही छैन, नो प्रब्लम, म पुष्टि गर्न सक्दिनँ अहिले, तर त्यो देखिरहेको छु।
अस्ति बन्दुक बोकेर विदेशीको सहयोगमा नेपाली मार्ने हजारौँ, नेपालको खरबौँको सम्पत्ति ध्वस्त गर्नेहरू अहिले नेपालको सबै राजनीति, सबै जसो राजनीतिक दलहरूमा पक्कड बनाएर बसेका छन्। ख्याल गर्नुहोस्, प्रचण्ड एउटा दलमा छन्, अनि प्रचण्डका बन्दुक बोकेर हिँड्ने अर्का ठुला 2-4वटा नेता ओलीसँग छन्। ख्याल गर्नुहोस्, अहिले बाहिर देखिएको अर्का बन्दुक बोक्ने ठुला नेता मधेसी पार्टी र जनजातिसँग जोडिएको एउटा दलका नेता छन्। अर्कातिर छन्। अस्ति 4वटाको मोर्चा बन्यो के भन्ने छ। के हो यो? माओवादीहरू ऊ बेला विदेशीबाट सञ्चालित भएर नेपालमा सिद्ध्याए, हामीले सञ्चालन गरेका थियौँ भनेर त हाम्रा छिमेकीले भनिसक्नुभयो नि औपचारिक रूपमा, र 12 बुँदे सहमति मैले गराएको भनेर उहाँहरूले भनिसक्नुभयो। त त्यो प्रमाणित कुरालाई त्यो बन्दुक बोकेर नेपाललाई तहस नहस पार्ने शक्तिका ठुला नेताहरू अहिले नै फुटेर टुक्रा टुक्रा भए एक अर्कामा शत्रुता छ भन्ने जुन देखिएको छ नि, मलाई शङ्का लागेको छ। यो एकअर्कामा शत्रुता छैन, यो सबतिर कब्जा आफैले गर्ने भनेर यिनीहरूलाई प्रयोग गरिँदैछ, किनभने पहिले पनि प्रयोग भएका हुन् नि त, हैन? यो सुखद लक्षण देखिरहेको छैन म भनेको। हिंसा गर्नेले मतलब यसको सार तपाईँले के निकाल्नु खोज्नुभएको? यी सबैलाई भरे एक ठाउँमा जोडेर त्यो कन्ट्रोल डिस्टेबिलाइजेसनमा प्रयोग गर्ने रणनीति हो कि यो दक्षिणको हुन सक्छ, उत्तरको हुन सक्छ, पश्चिमको हुन सक्छ, अहिले विभिन्न मोर्चामा राखिदिने। एक्ज्याक्टली। र त्यो सबै मोर्चालाई भोलि एक ठाउँमा ल्याएर आफ्नो कन्ट्रोलमा छँदैछ, फुललाई माला बनाए जस्तो त हो नि यो। एक्ज्याक्टली। त्यसले त्यो प्रयोग कसले गरेको हुन सक्छ भन्दा तपाईँले भन्नुभयो नि, भारतले गरे हुन सक्छ आफ्नो स्वार्थलाई, चीनले गरेको हुन सक्छ आफ्नो स्वार्थलाई, उसले आफ्नो जोगाउन, अमेरिकाले गरेको हुन सक्छ। ख्याल गर्नुहोस्, अमेरिकाले कम्युनिस्ट भन्ने बित्तिकै आतङ्ककारी भन्छ, शत्रुता देखाउँछ, विरोधी हुन्छ भनिन्छ नि। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। नेपालमा संविधान सभाको चुनाव हुँदा विश्वका एउटा ठुला हस्ती यहाँ आउनुभएको थियो चुनाव पर्यवेक्षण गर्न, जिमी कार्टर। उहाँ व्यक्ति मात्रै होइन, एउटा संस्था हो, विश्वभरि प्रतिष्ठा भएको, अमेरिकाको राष्ट्रपति भइसकेका मान्छे। त्यत्रो कार्टर फाउन्डेसन छ, विश्वभरि चाहिँ पूर्व राष्ट्रपति मात्र पनि होइन, उहाँ एउटा ठुलो संस्थाको रूपमा ठुलो प्रतिष्ठा भएको मान्छे। उहाँ नेपालमा आएर पर्यवेक्षण गर्दा काठमाडौँ ललितपुरको एउटा निर्वाचन बुथमा गएर हेरेर, भोटिङ सुरु भएको थियो 8 बजे, उहाँले 11 बजेतिर ओ गजब चुनाव स्वच्छ स्वतन्त्र निष्पक्ष भयो भनेर सफल भयो भन्दिनु भयो। स्वतन्त्र स्वच्छ र निष्पक्ष भयो भनेर मैले देखेँ भनेर लाइभ टेलिभिजनमा बोल्नु भएको छ। रेकर्ड खोजेर हेर्नुहोस्, टेलिभिजनवालाहरू छ होला, हैन? त्यतिखेर ख्याल गर्नुहोस्, चुनाव पर्यवेक्षण गर्नेले सामान्य नागरिकले पनि, सामान्य व्यक्ति चुनाव पर्यवेक्षण औपचारिक रूपमा गएको छ भने भोटिङ नसिद्धिएसम्म बोल्नु हुँदैन। त्यो चुनाव कस्तो भयो भनेर मूल्याङ्कन गर्नु पर्यवेक्षकले बोल्नु मिल्दैन, तर उहाँले बोल्नु भएको छ। र ख्याल गर्नुहोस्, उहाँले बोल्नुभन्दा अगाडि चुनावमा धाँधली भयो, यो भयो, अनेक न्युजहरू आइरहेको थियो। उहाँले बोल्ने बित्तिकै सबै बन्द भयो। मैले यसलाई जोड्न कहाँ खोजेको भने अमेरिकाले त्यो बेलाको चुनावमा जसले जितोस् भन्ने चाहेको थियो त्यसैले जित्यो नि त, माओवादीले। भने अमेरिकाले पनि आफूलाई चाहेको शक्तिलाई प्रयोग गर्छ, त्यहाँ सिद्धान्त र वादको कुरो हुँदैन। अर्को उदाहरण, अमेरिकाको सरकारले नेपालको माओवादीलाई आतङ्ककारीको सूचीमा राखिरहेको बेलै नेपालका माओवादीका प्रमुख नेता प्रचण्डलाई अमेरिकाको राष्ट्रपतिले भेटेर हात मिलाएको हो कि होइन? अमेरिकाको कानुनले दिँदैन, तर गरियो नि त। किनभने त्यहाँ आतङ्ककारी होस् कि कम्युनिस्ट होस् कि काङ्ग्रेस होस् कि समाजवादी कुनै वादी होस्, त्यो मेरो स्वार्थमा छ भने मेरो मित्र हो, यदि मेरो स्वार्थमा छैन भने मेरो शत्रु हो। अमेरिकी पोलिसी अथवा संसारका सबै देशको पोलिसी त्यो हुन्छ। अब त्यसले गर्दा मैले अहिले भने नि, त्यो माओवादीका ती नेताहरूलाई विभिन्न मोर्चामा अहिलेदेखि फिट गरेर प्रयोग गर्ने रणनीति बनाएर, योजना बनाएर काम गरिरहेको वासिङटनले पनि हुन सक्छ। मैले भन्न खोजेँ 3टा शक्ति छन्। मैले यहीँनिर चाहिँ जोड्नु हो, 3टा शक्ति छन्। हो, 3टा शक्ति तपाईँको भारत, चीन र अमेरिका, नेपालको सन्दर्भमा। युरोपियन युनियन भनेको चाहिँ यिनीहरू 3वटा पोलले, 3वटा शक्तिले नेपालका फरक फरक शक्तिहरूलाई फरक फरक ढङ्गबाट एकसाथ प्रयोग, उपयोग, या कहिले सल्लाहको नाममा, कहिले सुझावको नाममा, कहिले दबावको नाममा दिइराखेका छन्, एकसाथ दिइरहेका छन्। एउटालाई तिमी विघटन गर उचाल्ने, हामी साथ, अर्कोलाई यसरी उचाल्ने, अर्कोलाई तिमीहरू यस्तो लोकतन्त्रमाथि अपहरण हुँदा चुप लाग्छौ,
अर्कोलाई उचाल्ने, एक्ज्याक्टली अर्कोलाई संसद ल्याऊ भन्ने, अर्कोलाई आन्दोलन गर भन्ने, अर्कोलाई चुनाव ठिक छ भन्ने, यसरी उचालिराखेका छन्। हुनसक्छ, त्यसैले अराजकता। त्यसो भने अर्कोलाई यसरी पनि त उचालिराखेका होला नि, तिम्रो यत्रो सानो देशमा के को सङ्घीयता, खारेज गर भनेर पनि त उचालिराखेका हुनसक्छ। त्यो सबैको उद्देश्य भनेको नेपाललाई डिस्टेबिलाइज गर्ने र आफ्नो स्वार्थ लिने, र त्यो स्वार्थ पुरा गर्दा अन्तिम नियन्त्रण कसको हुन्छ, त्यो लडाइँ हो उनीहरूको। हाम्रो के पनि होइन। मलाई लाग्छ अहिलेका हाम्रा सबै दलका नेता, इभन प्रधानमन्त्रीलाई मैले भोलि के गर्दैछु थाहा छैन होला कि उहाँहरूको विगत हेर्दा। होइन भने अलिकति अगाडि जानुहोस् त, विदेशमा गएर कसरी साइन गर्नुभएको थियो अनि उहाँहरूले के भन्नुभएको छ पछि आएर। त्यसैदेखि यहाँ एउटा टास्क आउँछ, सूची आउँछ भनौँ न, त्यसलाई साइन गर्दै जाने मात्रै काम हो, त्यति हो, अरू केही पनि होइन। केही पनि हुँदैन। किनभने पहिले त योजना बनाएर बताएर गरिन्थ्यो होला, त्यो लिक हुन थाल्यो नि त, आयो नि त बिचमा। भनेपछि प्रधानमन्त्री यसो हेर्दाखेरि त उहाँको सम्बोधन हेर्दाखेरि चाहिँ बडा खुसी जस्तो, त्यो त अर्को पाटो छ, बडा आनन्दमा रहेको जस्तो, कन्फिडेन्ट, त्यो जुन कन्फिडेन्ट उहाँमा देखिन्छ नि, त्यो त फरक छ अलिकति। त्यसलाई मैले फरक दृष्टिले हेरेको छु। अहिलेको प्रधानमन्त्री यति कन्फिडेन्ट देखिनुहुन्छ कि मैले जे पनि गर्छु सबैले सहनुपर्छ भन्ने उहाँको हावभावबाट देखिन्छ। त्यो कारण मलाई के लाग्छ भने, मलाई लागेको वी सुड एग्री टु डिसएग्री भन्छु यहाँनिर म। त्यो चाहिँ के लाग्छ भने उहाँ मनमोहन प्रधानमन्त्री हुँदा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। देशभित्रको र देश बाहिरको गजब सूचनाहरू त्यो बेला हुन्थ्यो। अहिले त बाहिर सुन्छु इन्टेलिजेन्स, काउन्टर इन्टेलिजेन्स एजेन्सी नै छैन हाम्रो, इन्टेलिजेन्स पनि कमजोर छ भनिन्छ। अहिले मलाई डिटेल अध्ययन गरेको छैन, थाहा छैन अहिलेलाई। भने गृह मन्त्रालयभित्र भएको सम्पूर्ण कालो, निलो, सेतो, हरियो फाइलहरू उहाँको नियन्त्रणमा छ ऊ बेलादेखि अहिले पनि। त्यो फाइलमा यो देशभित्र गरेका राजनीति गर्ने, व्यापार गर्नेदेखि लिएर सबैको दुखेको नसो उहाँसँग छ, सूचना जानकारी र चम्किन्छ त्यो नसो समात्दिनुहुन्छ। त्यसैले मलाई लाग्छ सबैलाई चल्ने हो पख भनेर थिचिदिइहाल्यो। त्यो गरिरहनु भएको छ उहाँले, सबलाई ब्ल्याकमेल गर्दै हुनुहुन्छ। त्यसैले त्यो कन्फिडेन्स र अरू त्यो ब्ल्याकमेलको कारणले डराइरहेका छन्। उदाहरणको लागि मैले धेरैवटा उदाहरण दिएँ, माफ पाऊँ। भारतको एकजना लेखकले पुस्तक लेख्दाखेरि माओवादीको बारेमा एउटा प्याराग्राफ लेख्दा के आफत भएको थियो यहाँ। त्यस्ता 2-4वटा लेख अथवा 2-4वटा पेज मात्रै कागज यदि बाहिर आइदियो भने कसका हालत के हुने हो। किनभने सब त सञ्चालित छ कहीँ न कहीँबाट। त्यो सूचना जानकारी उहाँसँग छ भन्ने लाग्छ मलाई। त्यसलाई प्रयोग गरेर अरूलाई उठबस गराइरहनु भएको छ उहाँले भन्ने लाग्छ। अन्त्यमा सोधेँ, बिल्कुल अन्त्यमा, र यो छोटोमा उत्तर दिनु होला, एक लाइनमा दिए पनि हुन्छ। अब प्रधानमन्त्रीले चाहिँ उहाँको बहिर्गमन कसरी हुने देख्नुहुन्छ? देश अराजकतामा गएर जान्छ जस्तो लाग्छ मलाई। चुनाव भएन भने यसै पनि अराजकतामा जाने भयो। संविधान बाहिर जान्छ देश, असारभित्र भएन भने। वैशाख भनिएको छ, धेरैले हुँदैन भनिरहेका छन् एउटा। तर अदालतको निर्णय कुरौँ, यदि अदालतले पुनर्स्थापना गरिदियो भने, यदिको कुरा यो चाहिँ इफ्स एन्ड बट्स, यदि अदालतले पुनर्स्थापना गरिदियो भने कसरी गर्छ के गर्छ त्यो हाम्रो बहसको कुरा होइन अहिलेलाई। यदि पुनर्स्थापना गरिदियो भने संसदले उहाँलाई यसै फाल्छ होइन, अर्को प्रधानमन्त्री निर्वाचन गर्छ, उहाँको काम सिद्धियो। यदि पुनर्स्थापना भएन भने उहाँलाई हटाउन कसले पनि पाउँदैन। कसले बनाउने प्रधानमन्त्री? अर्को मान्छे उहाँ नै रहिरहनुहुन्छ। र असारसम्म चुनाव भएन भने संविधानभन्दा बाहिर जान्छ देश। त्यसपछि जसले शक्ति प्रयोग गर्छ उसले देश नियन्त्रण गर्छ। र त्यो शक्तिको अन्तिम हतियार भनेको चाहिँ सेना हो। र सेनाको इतिहास हेर्नुहोस्, विद्यमान कानुनभन्दा बाहिर गएको छैन। यी सबैले बडो जटिलता देखाउँछ। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद प्रकाश। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिशास्त्री दीपक गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्।